गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी जाँदैछौँ मल्लाज जाँदैछौँ। मल्लाज दरबार हुँदैन अझै उतै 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 धेरै टाढा। वेलकम ब्याक छ है सबैजनालाई। सो मेरो भ्लग हेरिदिइराख्नु भएको छ, सबैजनाले माया गरिदिइराख्नु भएको छ। हरेक भिडियोमा 100 भ्युज कटिराखेको छ। एकदम खुसी छैन म, किनभने 100 भ्युज। ओ भाइ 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 मान्छे 100ले के गर्छ के, 100ले केही हुन्न। सुरुमा 100 पनि इनफ, 100 पनि ठिकै हो, तर होइन पनि क्या। किनभने अहिले त रेगुलर दिन लगाएको धेरै भयो नि त। अनि रेगुलर दिँदा दिँदै पनि अब दिनमा 100 भ्युज आउँछ भनेर। अनि सब्सक्राइबर चाहिँ कति छ? 720। मैले लगभग 2 हप्ता भयो 720 पुगेको, अझै 720मै छ। के गर्नु के 2 हप्तामा मैले 4वटा भिडियो हाल्छ कि खै त बढेको बढ्यो त? बढेन नि त। त्यही भएर सब्सक्राइबर बढाउनु पऱ्यो होइन। अब झन् मिठो मिठो अपग्रेड हुन 1K मा मैले फिक्स अब गोप्रो हाल्छु, गोप्रोबाट भिडियो गर्छु भन्दा नि अब 1K नपुऱ्याएपछि अब कसरी किन्नु गोप्रो, गाह्रो छ। हामीले अगाडि केही देखिसकेका छौँ है। जाम ओए रोक्न, ओए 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 पर्खिन। अब के गर्दो रहेछ भने यसलाई के के गर्दो रहेछ भने अन स्क्रिनमा बिस्कुट खुवाउने, अफ स्क्रिनमा लात्तीले हान्ने। त्यस्तो गर्नुहुन्न। म बिस्कुट नि खुवाउन, लात्ती नै हान्दिनँ। जाम जाम। हेलो भाइ, ओए खैरे। हेलो हेलो टाटा बाई बाई, बिग फ्यान, थ्याङ्क यू। के अरे अन स्क्रिनमा बिस्कुट खुवाउने अनि त्यसरी अफ स्क्रिनमा ढुङ्गाले हान्न त भएन नि त होइन। सो मैले चाहिँ अहिले फोनले गर्छु है, आइफोन 12 प्रो म्याक्सबाट, त्यही पनि बुवाको। अनि मैले हप्ताको 2-3 चोटि पाउँछु क्या मोबाइल, अनि त्यही भएर मैले रेगुलर दिन पाउन्न। सो त्यही भएर 1K पुगेपछि चाहिँ म गोप्रो भयो नि। हेलो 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 माइक चेक 1 2 3 1 2 3। त्यो त डाइरेक्ट आएको है। सो मङ्की अट्याक नि भनेर थम्बनेल हुनसक्छ। सो हेर्न सक्नुहुन्छ यहाँ हाम्रो आँखोला रिभर। सो अब हल्का कुदाम है त। अब बाटो राम्रो भएपछि कुदाउनु, लजन कुदाएपछि बाटो राम्रो हुन्छ। तिर खोज्ने उठाउन छोड्यो। त्यसको किस्ता के हो भने सुगम भाइ सुन्दैछस् होला। के भएको भने त्यसले एउटा केटी मन पराउँथ्यो क्या, अनि त्यसले मन पराउँथ्यो, तर त्यो खै के भएछ। अनि म बोल्दै थिएँ, गफ लागेको। भाइ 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 अस्मिन भ्लग सब्सक्राइब टु अस्मिन भ्लग। ल भिडियोमा आउँछ हेर्ने ट्यागको। ल भाइ है, ल भाइ भाइ। सो हामी चाहिँ अब बाटोमा सबै जस्तै कुदाउने। अब सो मिठो कुदाइयो। अब अहिले साथीलाई पनि भेट्छु है, अस्मित ब्लग गरेर सब्सक्राइब गरिदिनु होला अस्मित ब्लगलाई। यहाँबाट इधर से नीचे ब्लग बनाउन हुँदैन नि त। ब्लग बनाउन गाह्रो छ, एडिट गर्न कम टाइम लाग्छ होइन। ब्लगरलाई थाहा छ क्या त्यसको पीडा, युट्युबले थाहा त नै। सो ब्लगरलाई मात्रै थाहा हुन्छ क्या कति भिडियो एडिट गर्न कति लाउँछ, के लाउँछ होइन। रोडै छैन त्यहाँ त, नो रोड।
सो यस्तो फोहोर हुनु भएन है गाइजहरू, यस्तो फोहोर भयो भने गाह्रो पर्छ नि साथीहरू, गाह्रो पर्छ। खोला भन्दैमा फोहोर गर्नु भएन क्या। नडराउनुहोस् आन्टी, नडराउनुहोस्, हामी बाघ होइन है, अलि तलसम्म जाऊँ, यहीँ राखौँ, यहीँ राखौँ। सो हामी चाहिँ जाँदैछौँ है। बवाल सिनेमेटिक हान्नुपर्छ। सिनेमेटिक मनपर्छ भने सब्सक्राइब हानिदिनु होला है गाइजहरू। पिछेको अवस्था। सो गाइस कस्तो लाग्यो भिडियो है? कस्तो चल्दैछ भिडियो थाहा छैन, कति बेला सकिन्छ मलाई पनि थाहा छैन, अहिले थाहा छैन। सो यहाँसम्म हेरिदिएकोमा थ्याङ्क यू सो मच।